नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ चाहिँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु र आज चाहिँ हामी पाठ 16 पाप लाग्छ भन्ने कविता पढ्न गइरहेका छौँ है। ल अब यो कविताका कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ लक्ष्मी प्रसाद देवकोटा। लक्ष्मी प्रसाद देवकोटा हाम्रो देशको महाकवि हुनुहुन्छ है। महाकवि लक्ष्मी प्रसाद देवकोटाले रचेको यो कविता पाप लाग्छ अब हामी वाचन गर्न गइरहेका छौँ। हजुरहरू ध्यान दिएर सुन्नुहोला र म सँगसँगै पनि वाचन गर्नुहोला है त। ल नानी बाबुहरू पढौँ है। पाप लाग्छ कविता। न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ, न छोप्नु है चरीबरी सराप आँसु लाग्दछ, न मार्नु जन्तु है कुनै बसेर काल जाग्दछ, न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ, धुलो न खेल्नु नानी हो उडेर भित्र डाक्दछ, हिलो न खेल्नु फोहोरी खराब दाग लाग्दछ, न चित्त है दुखाउनु डसेर आँसु बग्दछ, भनेर फुल झैँ सधैँ हँसाउनु सुभाषदी, सधैँ रमाउनु जगत रमेर नित्यासदी, जताततै छ ईशरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे भनेर यो कविता टुङ्गिएको छ। अब यो कवितामा कविले हामीलाई धेरै कुरा नगर्नु भन्नुभएको छ। के कुरा गर्दाखेरि हामीलाई पाप लाग्छ भन्ने कुरा यहाँ कवि लक्ष्मी प्रसाद देवकोटाले दर्शाउनु भएको छ। हामीले कोपिला टिप्नु हुँदैन। फुलको कोपिला जुन हुन्छ, सानो फुल फक्रिन लागेको हुन्छ, त्यसलाई हामीले अगाडि नै टिप्नु हुँदैन, चुड्नु हुँदैन, हामीलाई पाप लाग्छ। फुललाई पनि हामीले च्यात्नु हुँदैन। हामी फुल च्यातेर पूजा गर्छौँ नि, फुल च्यात्नु हुँदैन, दया र धर्म भाग्छ, त्यही भएर फुल च्यात्नु हुँदैन। चरीबरीहरूलाई हामीले छोप्नु हुँदैन हैन, मार्नु हुँदैन, घायल पार्नु हुँदैन, तिनीहरूको सराप आँसु लाग्दछ हामीलाई है। हामीले कुनै जन्तुलाई मार्नु हुँदैन, हाम्रो बसी बसी काल जाग्दछ भनेर यसरी लक्ष्मी प्रसाद देवकोटाले यो कवितामा एकदम मिठो लयमा भन्नुभएको छ है। त्यस्तै हामीले अरूलाई घाउ चोट लगाउनु हुँदैन, धुलो खेल्नु हुँदैन, हिलो खेल्नु हुँदैन हैन, अरूको चित्त दुखाउनु हुँदैन, सधैँ फुल झै बन्नुपर्छ, अरूलाई हँसाउनुपर्छ हैन। यसरी यो कवितामा हामीलाई लक्ष्मी प्रसाद देवकोटाले धेरै मिठो सन्देश, धेरै राम्रो सन्देश दिनुभएको छ। ल अब यसका हामी अभ्यासहरू गरौँ। भाइ बहिनीहरू तपाईहरूले आफ्नो कापी कलम रेडी बनाएर राख्नु, ठीक पारेर राख्नु है। ल अब यहाँ क नम्बरको अभ्यास हेर्नु। पाप लाग्छ कविता शिक्षकले पढेको सुन र त्यसै अनुसार गति, यति र लयमा समेत ध्यान दिई साथीलाई सुनाऊ भनेको छ है। गति, यति र लयमा। न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ, यसरी है। ल तपाईँले आफ्नो कक्षामा सुनाउनु पर्यो है। ल अब यहाँ अर्को अभ्यास छ, अभ्यास नम्बर 2। तलका शब्द प्रष्टसँग उच्चारण गर भनेर भनेको छ।
अब हामीले प्रश्नसँग उच्चारण गरौँ है यसलाई। सुरुमा भनेको छ हेर्नुहोस् धर्म, के अरे धर्म, फेरि भन्नुहोस् धर्म, केमा धर्म। ल ठिक छ। अब अर्कोमा जाउँ, आँसु, के अरे आँसु, आँसु होइन है, आँसु मात्रै होइन, आँसु, आँसु। ल ठिक छ, एकचोटि फेरि भन्नुहोस् त आँसु हो। ल अर्को शब्दमा जाउँ, चोट, के अरे चोट अथवा चोट है। ल चोट, ठिक छ। अर्को शब्दमा जाउँ, चित्त, के अरे चित्त, चित्त दुखाउनु हुँदैन नि अरूको होइन हो, त्यही भएर चित्त। ल गुड। अर्को भित्र, फेरि भन्नुहोस् भित्र, अझै एकचोटि भित्र। ल स्याबास। अर्को छ सधैँ, सधैँ हो, ठिक छ है, सधैँ। ल नित्य, के अरे नित्य, गुड, नित्य। अब अर्को अन्तिम शब्द छ जताततै, के अरे जताततै। ल अब यो अभ्यास तपाईँहरूले प्रश्नसँग उच्चारण गरेर गरिसक्नुभयो होइन। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3मा सच्याएर कापीमा सार भनेको छ। यहाँ अशुद्ध दिएको छ, अशुद्ध शब्दहरू, हामीले यसलाई शुद्ध बनाएर सच्याएर आफ्नो कापीमा सार्नु पर्यो। आफ्नो कापी कलम तयार गर्नुहोस्। अब हामी लेख्न गइरहेका छौँ है। नानी भन्ने शब्द छ है। अब यो नानी यहाँ गल्ती दिएको छ, कसरी लेख्छौँ हामी नानी, यसरी लेख्छौँ हेर्नुहोस्, ना अनि नलाई दीर्घ इकार नि हो, यो चाहिँ हो हाम्रो असली नानी होइन, शुद्ध प्रकारको नानी हो यो नानी हो है। ल अब यहाँ अर्को शब्द छ चरीबरी। चरीबरी कसरी लेख्ने हामीले, यसरी लेख्ने हेर्नुहोस्, चरीबरी हो, यसरी लेख्नुपर्छ है, चरीबरी। यो हाम्रो शुद्ध लेखाइ हो है, सच्याएर सार्नुहोस् तपाईँ पनि। त्यस्तै अर्को शब्द छ आँसु होइन, आँसु कसरी लेख्ने, आँसु हो, यसरी लेख्नु पर्यो है। ल भाइ बहिनी सार्नुहोस् है, सार्नुहोस्, यो आफ्नो कापीमा लेख्नुपर्छ है तपाईँहरूले। अर्को छ यहाँ जनतु। अब हामीले जनतु लेख्ने हो होइन, के लेख्ने हो, जन्तु होइन, नमार्नु जन्तु है कुनै भनेर छ नि होइन। ल जन्तु लेखौँ त, जन्तु हो, यसरी लेख्नुपर्छ है, जन्तु, ज आदि न अनि तु। ल अब अर्को शब्दमा जाउँ, फोहोर भनेको छ। फोहोर भनेको खास यो है, के अरे फोहोर भनेको, फोहोर। ल फोहोर हो, यसरी लेख्ने हो नि त फोहोर होइन। ल अब अर्को शब्दमा जाउँ, विचार भनेको छ। विचार कसरी लेख्ने हो, भन्ने बेलामा विचार भन्ने हो, लेख्ने बेलामा कसरी लेख्ने हो, ब को ठाउँमा व लेख्ने हो होइन। त्यही भएर यसरी विचार, ब को ठाउँमा के लेख्नु पर्यो, व लेख्नु पर्यो, ठिक छ, विचार। ल अब अर्को छ ईश। ईश भनेको ईश्वर भनेको होइन, भगवान भनेको। अब यहाँ ईश कसरी लेखिन्छ, यहाँ हेर्नुहोस्, ई को माथि यो टुप्पी लगाइदिने होइन, ईश हो, यसरी लेख्नुपर्छ है हामीले ईश। ल ईश भनेको भगवान होइन, ईश्वर। ल अर्को शब्द छ यहाँ धर्म। धर्म होइन, यो खासमा के हो, धर्म होइन। हामी भन्छौँ नि हिन्दू धर्म, मुस्लिम धर्म,
क्रिस्चियन धर्म, इसाई धर्म, होइन, बौद्ध धर्म हो, त्यही धर्म यो धर्म हो। यसरी लेख्नुपर्छ है हामीले धर्म। ल, यो सबै आफ्नो कापीमा सच्याएर सार्नु होला है त बाबु नानीहरू। अब हामी अर्को अभ्यासमा जान्छौँ। अर्को अभ्यासमा यहाँ शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ अभ्यास नम्बर 4मा है। ल, अब हामी यहाँ हेर्छौँ कि कुन शब्दको अर्थ के हो भनेर। ठिक छ। ल, अब हेर्नुहोस् यहाँ हाम्रो पहिलो शब्द छ धर्म। अब के हो त धर्म भनेको? अब धर्म भनेको के हो त, होइन? हामीले धर्म गर्नुपर्छ भनेर भनेको के हो? हामीले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन, हामीले धर्म गर्नुपर्छ, होइन? त्यही भएर हामीले असल काम गर्नुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ भन्न खोजेको। त्यही भएर यहाँ धर्मको के हुन्छ अर्थ? असल काम। ठिक छ। ल, अब अर्कोमा जाउँ। चरीबरी। चरीबरी भनेको तपाईँलाई थाहा छँदैछ, चराहरू, चराचुरुङ्गीहरू, होइन? त्यही भएर यसको अर्थ के हुन्छ यहाँ? चराचुरुङ्गी। ठिक छ। ल, अब अर्कोमा जाउँ। शराब भनेर छ। शराब अथवा यसलाई श्राप पनि भन्छौँ है हामी। यो भनेको चाहिँ कसैको नराम्रो होस् भनेर भन्न दिने गाली हो क्या, एउटा गाली हो। शराब छ नि मान्छे अरे तेरो यस्तो होस्, तेरो उस्तो होस्, होइन? नराम्रो गाली दिनु, अरूको नराम्रोको गाली दिनु अथवा कुबलो हुने गाली भनेर यहाँ छ है। हो, यसको अर्थ यो भयो। तपाईँहरू आफ्नो मम्मीलाई सोध्नु न, मम्मी बाबालाई सराप्नु भनेको के हो भनेर सोध्नु त तपाईँको मम्मी बाबाले भन्नुहुन्छ नि है। ल, अब जन्तु भन्ने यहाँ हेर्नुहोस्, यहाँ एउटा शब्द छ। जन्तु भनेको के हो? तपाईँहरूको घरमा भएको गाई, भैँसी, बाख्रा, खसी, बिरालो, कुकुर सबै के हो? जन्तुहरू हुन्, भनेको जनावरहरू हुन्। त्यही भएर जन्तु भनेको जनावर। अर्को छ काल, होइन? तेरो काल आइसक्यो भनेर हामी भन्छौँ नि, भनेको तेरो मृत्यु आइसक्यो, तेरो मरण हुने दिन आइसक्यो भन्न खोजेको। त्यही भएर कालको अर्थ के हुन्छ? मृत्यु है। ल, अर्को शब्दमा जाउँ। चित्त भनेको छ। चित्त भनेको के हो? हाम्रो हृदय, हाम्रो मन, हाम्रो अन्तस्करण पनि भन्छौँ, होइन? त्यही भएर हाम्रो चित्त भनेको के हो? यहाँ मन छ, त्यही भएर मनमा तपाईँहरूले जोडा मिलाउनु पर्यो। ठिक छ। चित्त भनेको मन। ल, अब अर्कोमा जाउँ। सुवास भनेको छ। सुवास भनेको के हो? सुगन्ध। कस्तो मिठो बास्ना आयो भन्छौँ नि हामी, गुलाबको फुलको कस्तो मिठो बास्ना आयो भन्छौँ, हो त्यो भनेको सुवास हो। त्यही भएर यो सुवासको यहाँ के हुन्छ अरे? बास्ना। कहाँ छ? हो, यहाँ छ। यसरी बास्ना है। तपाईँहरूले पनि यसरी जोडा मिलाउनु होला। ल, अर्को छ जगत। जगत भनेको के हो? हामी बस्ने यो संसारलाई हामी के भन्छौँ? जगत भन्छौँ, होइन? ल, यसको यहाँ के रहेछ अर्थ? संसार। जगत भनेको जसको गति हुन्छ, होइन? हाम्रो पृथ्वी भनौँ न, हामी संसार पनि भन्न मिल्यो। त्यही भएर जगत भनेको संसार। अब अर्को छ नित्य। नित्य भनेको जहिले, सधैँ भन्न खोजेको है। म नित्य नुहाउँछु, होइन? नित्य भनेको म सधैँ नुहाउँछु भन्न खोजेको है। ल, अर्को छ ईश। ईश भनेको के हो? ईश्वर, भगवान, होइन? हो, त्यही भएर ईश भनेको ईश्वर। र अन्तिम एउटा शब्द छ भाव भनेर। भाव भनेको के हो? हाम्रो विचार, होइन? हाम्रो भाव भनेको हाम्रो विचार। त्यही भएर यसको अर्थ हुन्छ यहाँ विचार। ल, ल भाइ बहिनीहरू, तपाईँहरूले यो अभ्यास नम्बर 4को शब्द र अर्थको जोडा मिलाऊ भन्ने अभ्यास गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने आफ्नो कापीमा गर्नु होला है। ल, अब हामी अर्को अभ्यासमा जान्छौँ। क
कविता पढेर उत्तर भन भनेर भनेको छ। अब हामीले कविता त पढिसक्यौँ, अब यसका उत्तरहरू के हुन् भनेर हामीले यहाँ लेख्नु पर्यो है। ल हेर्नुहोस्, क नम्बरको प्रश्न छ, के गरे दया र धर्म भाग्दछ भनेर भनेको छ है। नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ। के अरे, फुल च्यातियो भने अथवा फुल च्यात्यौँ भने दया र धर्म भाग्दछ है। लेख्नुहोस्, हामीले फुल च्यात्यौँ भने दया र धर्म भाग्दछ भनेर लेख्नुहोस्। मैले चाहिँ यहाँ फुल च्यात्यौँ भने भनेर मात्रै लेखेँ, जो तपाईँलाई सम्झिनको लागि है। हामीले फुल च्यात्यौँ भने दया र धर्म भाग्दछ भनेर यसरी उत्तर लेख्नु पर्यो तपाईँहरूले। ल अब अर्को प्रश्नमा जाउँ, के गरे काल जाग्दछ भनेको छ। नमार्नु जन्तु है कुनै बसेर काल जाग्दछ भनेर भनेको छ है। त्यसो भए जन्तु मार्यौँ भने काल जाग्दछ। त्यसो भए यसको उत्तर के हुँदो रहेछ, जन्तु मार्यौँ भने, हामीले जन्तु मार्यौँ भने काल जाग्दछ है। तपाईँहरूले उत्तर यसरी लेख्नु पर्यो है, हामीले जन्तु मार्यौँ भने काल जाग्दछ। कुरा बुझ्नुभयो नि। ल अब अर्को प्रश्नमा जाउँ, के गरे आँसु बग्दछ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, न चित्त है दुखाउनु डसेर आँसु बग्दछ भनेर भनेको छ है। न चित्त है दुखाउनु डसेर आँसु बग्दछ भनेपछि अरूको चित्त दुखायो भने आँसु बग्दछ। अरूको चित्त दुखायो भने आँसु बग्दछ भनेर लेख्नु है। ल मैले चाहिँ यहाँ अलिकति सर्टकटमा लेखेँ, के गरे आँसु बग्दछ, अरूको चित्त दुखायो भने आँसु बग्दछ है। उत्तर लेख्दाखेरि तपाईँले कसरी लेख्नु पर्यो, अरूको चित्त दुखायो भने आँसु बग्दछ। ल अब अर्को प्रश्न छ, ईश्वर कहाँ छ भनेको छ। अब जताततै छ ईशरे छ सुन्नु त्यो विचार रे हैन। जताततै छ ईशरे भनेको, ईश भनेको ईश्वर, ईश्वर जताततै छ, सर्वत्र छ, चारैतिर छ भनिरहेको छ है, जताततै छ। त्यसो भए ईश्वर कहाँ छ, ईश्वर जताततै छ अथवा ईश्वर चारैतिर छ भनेर लेख्न सक्नुहुन्छ तपाईँले, अथवा ईश्वर सर्वत्र छ भनेर पनि लेख्न सक्नुहुन्छ। तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है। ईश्वर जताततै छ भनेर पनि लेख्न पाइयो है। त्यस्तै ईश्वर चारैतिर छ भनेर पनि लेख्न पाइयो, अथवा ईश्वर सर्वत्र छ भनेर पनि लेख्न पाइयो। यी तिनटै हाम्रो उस्तै उस्तै अर्थ लाग्ने शब्द हुन्, तपाईँले जे लेख्न पनि पाउनुभयो। ईश्वर जताततै छ, अथवा ईश्वर चारैतिर छ, अथवा ईश्वर सर्वत्र छ भनेर लेख्नु पर्यो। अब अर्को प्रश्न छ, हेर्नुहोस्, के गरेमा खराब दाग लाग्दैन भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, हाम्रो एउटा पङ्क्ति छ, हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ भनेर भनेको छ है। हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ भन्नु मतलब यसको अर्थ के रहेछ, के गरेमा खराब दाग लाग्दैन, फोहोरी हिलो खेलेनौ भने खराब दाग लाग्दैन। के अरे, फोहोर खेलेनौ अथवा हिलो खेलेनौ है। यहाँ लेख्नुहोस्, फोहोर अथवा हिलो खेलेनौ भने दाग भने खराब दाग लाग्दैन है। ल
फोहोर अथवा हिलो खेलेनौ भने खराब दाग लाग्दैन भनेर तपाईँले लेख्नु पर्यो है। के गरेमा खराब दाग लाग्दैन? फोहोर अथवा हिलो खेलेनौ भने खराब दाग लाग्दैन भनेर तपाईँहरूले उत्तर लेख्नु पर्यो है। ल अब यो अभ्यास नम्बर 5 पनि हाम्रो सकिएको छ। मैले यसको सबै उत्तरहरू भनिदिएँ। यहाँ अलिअलि लेखिदिएको पनि छु मैले तपाईँलाई हिन्टको लागि। हो यो तपाईँले आफ्नो कापीमा सार्नु पर्यो है। आफ्नो कापीमा मैले भनेका उत्तरहरू लेख्नु पर्यो अनि आफ्नो शिक्षकलाई देखाउनु पर्यो। ल अब यहाँ उदाहरणका आधारमा उल्टो अर्थ दिने शब्द बताऊ भनेको छ। यहाँ पापको के छ? उदाहरणमा धर्म छ। पापको उल्टो के हो? धर्म। पाप भनेको नराम्रो काम, धर्म भनेको राम्रो काम होइन। ल त्यस्तै यहाँ छ हेर्नुहोस्, अर्को खराब भनेको छ। खराबको उल्टो के हुन्छ? खराबको उल्टो असल होइन। यो त कस्तो खराब मान्छे रहेछ, अथवा यसको उल्टो यो त कस्तो राम्रो मान्छे रहेछ, अथवा यो त कस्तो असल मान्छे रहेछ होइन। त्यही भएर खराबको उल्टो राम्रो पनि लेख्न पाइयो, असल पनि लेख्न पाइयो। म चाहिँ असल लेख्छु है। ल असल। अब अर्को जाउँ, आश भनेको छ। आशाको उल्टो के हुन्छ? निराश होइन। तपाईँलाई कुनै कुराको आश लाग्छ नि, जस्तो तपाईँलाई अब तपाईँको बाबा बजार जानुभएको छ, तपाईँलाई अब खेलाउन ल्याइदिनुहुन्छ भनेर मनमा नै आश लागिरहेको छ, खेलाउन ल्याउनु भएन भने तपाईँ के हुनुहुन्छ? तपाईँ निराश हुनुहुन्छ, हो कि होइन? भनेपछि आशको उल्टो के हो? निराश। त्यही भएर लेख्नुहोस् निराश। ठिक छ। ल खराबको उल्टो असल, आशको उल्टो निराश। अब अर्को छ यहाँ भित्र। भित्रको उल्टो के हुन्छ? बाहिर। यो त तपाईँलाई थाहा छ। भित्रको उल्टो बाहिर। ल अब अर्को शब्द छ यहाँ नित्य। नित्यको उल्टो अनित्य होइन। अनित्य। नित्य भनेको जहिले भन्न खोजेको, अनित्य भनेको जहिले होइन है। ल अब अर्को शब्दमा जाउँ, फोहोर भनेको छ। फोहोरको के हुन्छ हाम्रो उल्टो अर्थ लाग्ने शब्द? फोहोरको सफा होइन। यो ठाउँ त कस्तो फोहोर रहेछ, यसको उल्टो अर्थ के हुन्छ? अब उल्टो वाक्य, यो ठाउँ त कस्तो सफा रहेछ है। ओ ल फोहोरको सफा। अब अन्तिममा छ हेर्नुहोस्, सधैँ भनेको छ। सधैँको उल्टो के हुन्छ? म सधैँ स्कुल जान्छु, म कहिले स्कुल जाँदिनँ। त्यसो भए के हुने रहेछ? सधैँको उल्टो कहिल्यै होइन। म कहिले स्कुल जाँदिनँ। म सधैँ खाना खान्छु, यसको उल्टो वाक्य के हुन्छ? म कहिल्यै खाना खाँदिनँ। त्यही भएर सधैँको उल्टो कहिल्यै हुँदो रहेछ है। ल यो उल्टो अर्थ लाग्ने शब्द हामीले लेखेका छौँ। अरू पनि यस्तै उल्टो उल्टो अर्थ लाग्ने शब्दहरू तपाईँ खोजेर आफ्नो शिक्षकलाई देखाउन सक्नुहुन्छ है। अरू पनि हुन्छ नि त उल्टो अर्थ लाग्ने शब्द, जस्तो ठुलोको सानो हो, यो उल्टो अर्थ भयो नि, ठुलोको सानो। त्यस्तै बाँच्नुको मर्नु, खेल्नुको नखेल्नु हो, यस्ता उल्टो अर्थ लाग्ने शब्दहरू धेरै हुन्छन् है। ल अब हामी अर्को अभ्यासमा जाउँ। छुटेका हरफ लेखी खाली ठाउँ भर भनेको छ। यदि तपाईँले कवितामा हेरेर भर्न सकिहाल्नुहुन्छ है। नच्यात्नु फुल नानी हो, नचुड्नु पाप लाग्दछ। नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। त्यही भएर यहाँ लेख्नु पर्यो दया र धर्म भाग्दछ। अब ख नम्बरमा नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। त्यो भने यहाँ के हुने रहेछ? नमार्नु जन्तु है कुनै, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। ल यो पनि हाम्रो भयो है। ल यो अर्को प्रश्न अभ्यास नम्बर 7 पनि हामीले गऱ्यौँ। अब अभ्यास नम्बर 8मा हेर्नुहोस्, पाठका आधारमा उपयुक्त उत्तर छान भनेको छ।
है। अब उपयुक्त उत्तर हामीले छान्नु पर्यो। के जस्तो बन्नु भनेको छ। के जस्तो बन्नु? फुल जस्तो बन्नु कि कोपिला जस्तो बन्नु कि जन्तु जस्तो बन्नु कि चरीबरी जस्तो बन्नु भन्दा फुल जस्तो बन्नु। किन भन्नुहुन्छ भने यहाँ सुन्नुहोस् है, म तपाईँलाई भन्छु। बनेर फुल झैँ सधैँ हँसाउनु सुबासदी, सधैँ रमाउनु जगत रमेर नित्य आसदी। के भनेको छ? बनेर फुल झैँ सधैँ हँसाउनु सुबासदी। फुल झैँ बनेर, फुल जस्तै बनेर अरूलाई सुगन्ध दिएर बास्ना दिएर हँसाउनु भनेर भनेको छ। भनेपछि हामीले के जस्तो बन्नुपर्ने रहेछ? फुल जस्तो। त्यही भएर मैले यहाँ फुलमा ठिक लगाएँ। ठिक छ ल। अर्को जाउँ। के सुन्नु भनेको छ। के सुन्नु? गीत सुन्नु कि सुभाष सुन्नु कि विचार सुन्नु कि समाचार सुन्नु? के सुन्नु? पाठको आधारमा भन्नु पर्यो है। विचार सुन्नु पर्यो। किन? सुन्नुहोस्, म तपाईँलाई भन्छु। जताततै छ ईशरे, छ सुन्नु त्यो विचार रे, छक्काउने लुकाउने नराख भाव केही गरे भनेको छ है। भन्नुको मतलब जताततै छ ईशरे, छ सुन्नु त्यो विचार रे। जताततै ईश्वर छ हो, त्यो विचार सुन्नु भनेको छ। त्यही भएर के सुन्नु? त्यो विचार सुन्नु। छ सुन्नु त्यो विचार रे भनेर भनेको छ है। हाम्रो अन्तिम पंक्तिमा तपाईँ हेर्नुहोस्। त्यही भएर के सुन्नु पर्यो? विचार सुन्नु पर्यो। ल अब ग नम्बरमा चाहिँ हेर्नुहोस्। घाउ र चोट लाउनाले के हुन्छ? दया र धर्म भाग्दछ कि चित्त पाक्दछ कि दाग लाग्दछ कि काल जाग्दछ? के हुन्छ? घाउ र चोट लाउनाले के हुन्छ भनेर भनेको छ भन्दा चित्त पाक्दछ। 8 नम्बरको है, चित्त पाक्दछ। किन? सुन्नुहोस्, म भन्छु। न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो उडेर भित्र डाक्दछ भनेर भनेको छ। भनेपछि यहाँ सुरुमै भनेको छ न घाउ चोट लाउनु सडेर चित्त पाक्दछ। अरूलाई घाउ चोट लगायो भने हाम्रो आफ्नै चित्त चाहिँ पाक्दछ अरे, सडेर कुहिएर पाक्दछ भनेको छ। चित्त पाक्दछ। त्यही भएर घाउ र चोट लाउनाले चित्त पाक्दछ भनेर हामीले यसरी यसमा ठिक लगाउनु पर्यो है। ल अब हामी अर्को अभ्यासमा जाउँ। 9 नम्बरको अभ्यास। ठिक र बेठिक छुट्याऊ भनेको छ। ठिक र बेठिक अब हामीले छुट्याउनु पर्यो है। यहाँ वाक्यहरू दिएको छन्, कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो हामीले लेख्नुपर्छ। ल कोपिला चुड्नु हुँदैन। ठिक कि बेठिक? कोपिला चुड्नु हुँदैन। ठिक, हामीले कोपिला चुड्नु हुँदैन। कोपिला टिप्नु पनि हुँदैन हैन। किनकि कोपिला भनेको के हो? कोपिला भनेको फुलको सानो अंश हो, फुलको बच्चा हो हैन। त्यही भएर कोपिलालाई कहिले पनि टिप्नु हुँदैन। कोपिला ठुलो भइसकेपछि फुल बन्छ अनि फुललाई चाहिँ टिप्ने हो, कोपिलालाई टिप्ने होइन। फुललाई टिपेर अनि भगवान्लाई हामी पूजा गर्छौँ नि हो। त्यही भएर कोपिला चुड्नु हुँदैन हामीले। त्यही भएर कोपिला चुड्नु हुँदैन भनेर भनेको छ। यो के हो? ठिक हो। त्यही भएर लेख्नुहोस् यहाँ ठिक। ल अर्को छ फुल टिप्नु हुँदैन भनेको छ। फुल टिप्नु हुन्छ कि हुँदैन? फुल टिप्नु त हुन्छ। फुल त टिप्नै पर्छ नि होइन। भगवान्लाई पूजा गर्नको लागि त फुल हामी टिप्छौँ। फुल च्यात्नु चाहिँ हुँदैन है। यहाँ अब फुल टिप्नु हुँदैन भनेको छ। फुल टिप्नु हुँदैन। ठिक कि बेठिक? बेठिक। फुल त टिप्दा हुन्छ नि त होइन। त्यही भएर फुल टिप्नु हुँदैन। यो के हो? बेठिक हो। फुल टिप्नु हुन्छ, फुल टिपेर केही पनि हुँदैन है। ल अर्को छ चरीबरीलाई चारो दिनुपर्छ भनेको छ हो। चरीबरीलाई हामीले चारो दिनुपर्छ कि पर्दैन? पर्छ। उनीहरूलाई पनि त भोक लाग्छ नि होइन। हामीले चारो दिनुपर्छ। त्यही भएर यो ठिक हो। त्यही भएर लेख्नुहोस् यहाँ। पक्नुहोस् है, अलिक ठिक भएन। ठिक भनेर यसरी लेख्नु पर्यो। ल अब अर्कोमा जाउँ। चरीबरीलाई छोप्नुपर्छ भनेको छ। हामीले छोप्नुपर्छ, चरीबरीलाई छोप्नु हुँदैन है।
चरीबारीलाई छोपो भने के हुन्छ भनेको छ, सरापको आँसु लाग्दछ भनेको छ है। त्यही भएर चरीबारीलाई छोप्नुपर्छ भनेर यहाँ वाक्य लेखेको छ। त्यही भएर यो के हो, बेठिक हो, हामीले छोप्नु हुँदैन, यो ठिक होइन है, यो बेठिक हो। ल अब अर्कोमा जाउँ। जनावर पाल्नुहुन्छ भनेर भनेको छ। जनावर पाल्दा हुन्छ कि हुँदैन? हुन्छ, हामी पनि त जनावर पाल्छौँ नि होइन, घरमा गाई बाख्रा। त्यही भएर यो के हो, ठिक हो। त्यही भएर लेख्नुहोस् यहाँ ठिक। यो ठ हो है, मैले यसरी लेखेको ठ हो, ढ होइन, ठ हो है, ठिक। ल अब अर्कोमा जाउँ। जनावरलाई मार्नुहुन्छ भनेको छ। जनावरलाई मार्नुहुन्छ हुँदैन, त्यही भएर यो के हो, बेठिक हो, बेठिक। ल अब अर्कोमा जाउँ। हिलो धुलो खेल्नुहुन्छ भनेको छ। हिलो धुलो खेल्नुहुन्छ हुँदैन। हिलो धुलो खेल्यो भने के हुन्छ, खराब दाग लाग्छ, सबै भित्र हाम्रो धुलोहरू छिर्छ होइन, फोक्सोतिर हामीलाई खोकी लाग्छ, बिरामी पर्छौँ। त्यही भएर हिलो धुलो खेल्नु हुँदैन। यहाँ के लेखेको छ, हिलो धुलो खेल्नु हुन्छ भनेर भनेको छ। भनेपछि यो के हो, ठिक हो त होइन, यो त बेठिक हो। त्यही भएर बेठिक। ल अब अन्तिम छ यहाँ हेर्नुहोस्। चित्त दुखाउनु हुन्छ भनेको छ। हामीले अरूको चित्त दुखाउनु हुन्छ हुँदैन, त्यही भएर यो पनि के हो, बेठिक हो, यो पनि बेठिक। ल हामीले ठिक बेठिक छुट्यायौँ है, कुन ठिक कुन बेठिक हजुरलाई थाहा भयो नि होइन हो। अब यो कुरा आफ्नो कापीमा चाहिँ सार्नुपर्छ है। आफ्नो कापीमा सारेन भने फेरि म आएर पिट्छु नि। ल आफ्नो कापीमा सारेर शिक्षकलाई देखाउनुपर्छ है। अनि शिक्षकले तपाईँहरूलाई, गुरुले तपाईँलाई स्याबासी दिनुहुन्छ, स्याबास तिमीले अभ्यास सबै गरेछौ भनेर है। ल अब अर्को प्रश्नमा जाउँ। अभ्यास नम्बर 10। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। गरौँ अब वाक्यमा है। पाप भनेको छ। अब हामीले पापको के वाक्य बनाउन सक्छौँ, हामीले कोपिला टिप्यौँ भने हामीलाई पाप लाग्दछ, अथवा कोपिला टिप्यौँ भने हामीलाई पाप लाग्छ। के अरे, कोपिला टिप्यौँ भने हामीलाई पाप लाग्छ, अथवा नराम्रो काम गऱ्यौँ भने हामीलाई पाप लाग्छ भनेर लेख्न सक्नुहुन्छ है। ल अब अर्कोमा जाउँ। फुल। हामीले फुल च्यात्नु हुँदैन, किनकि दया र धर्म भाग्दछ भनेको छ। त्यही भएर हामीले फुल च्यात्नु हुँदैन भनेर यसरी वाक्य बनाउनुहोस् है। ल काल भनेको छ। काल भनेको मृत्यु। त्यही भएर जन्तु मार्यौँ भने हाम्रो काल जाग्दछ भनेर लेख्नु पर्यो है। जन्तु मार्यौँ भने हाम्रो काल जाग्दछ। के भनेको छ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ भनेर भनेको छ हो। भनेपछि हामीले यदि कुनै जन्तु जनावर मार्यौँ भने हाम्रो काल जाग्दछ। त्यसो भए तपाईँले वाक्य के बनाउनु पर्यो, जनावर मार्यौँ भने हाम्रो काल जाग्दछ अथवा जाग्छ भनेर पनि लेख्न पाइयो। जनावर अथवा जन्तु मार्यौँ भने हाम्रो काल जाग्छ भनेर वाक्य बनाउनु है। ल दाग भनेको छ। मेरो लुगामा नराम्रो दाग लाग्यो भनेर यसरी वाक्य बनाउनु है। तपाईँको लुगामा त दाग लाग्ला नि होइन। मेरो लुगामा नराम्रो दाग लाग्यो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अब सुवास। गुलाबको फुलको मिठो सुवास हुन्छ। सुवास भनेको सेन्ट है, सुगन्ध, बास्ना भन्छौँ नि हो। गुलाबको फुलको मिठो सुवास हुन्छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। ल
अब भाव भाव भनेको विचार होइन। हामीले नराम्रो भाव कहिले राख्नु हुँदैन। के अरे? हामीले नराम्रो भाव कहिल्यै राख्नु हुँदैन। ठिक छ? नराम्रो विचारहरू कहिले राख्नु हुँदैन नि त, त्यही भएर नराम्रो भाव कहिले राख्नु हुँदैन। ल, फोहोरी, हामीले फोहोरी लुगा लगाउनु हुँदैन। हामीले सफा लुगा मात्रै लगाउनुपर्छ होइन, त्यही भएर हामीले फोहोरी लुगा लगाउनु हुँदैन भनेर यसरी तपाईँहरूले यसको वाक्य बनाउन सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 11, कविता पढेर उत्तर लेख भनेको छ। अब हामीले कविता पढिसक्यौँ, यसका उत्तरहरू के हुन्छन् हामी लेखौँ है त। ल, प्रश्न नम्बर कमा छ, चराचुरुङ्गी छोप्दा के हुन्छ भनेर भनेको छ है। चराचुरुङ्गी छोप्दा के हुन्छ? यहाँ हेर्नुहोस्, नछोप्नु है चरीबरी सराप आँसु लाग्दछ भनेर भनेको छ। त्यसो भए चराचुरुङ्गी छोप्दा के हुने रहेछ? चराचुरुङ्गी छोप्दा तिनीहरूको आँसुको सराप लाग्छ। चराचुरुङ्गी छोप्दा तिनीहरूको आँसुको सराप लाग्छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। के अरे? चराचुरुङ्गी छोप्दा तिनीहरूको आँसुको सराप लाग्छ भनेर उत्तर लेख्नु पर्यो। ल, अब अर्को छ यहाँ, धुलो हिलो र फोहोर खेले के हुन्छ भनेर भनेको छ। धुलो हिलो र फोहोर खेले दाग लाग्छ, शरीरमा दाग लाग्छ अनि बिरामी परिन्छ। के अरे? धुलो हिलो र फोहोर खेले शरीरमा दाग लाग्छ अनि बिरामी परिन्छ भनेर तपाईँले यसरी लेख्नु पर्यो है। ल, फेरि एकचोटि भन्दैछु, धुलो हिलो र फोहोर खेले शरीरमा दाग लाग्छ अनि बिरामी परिन्छ भनेर तपाईँले यसरी वाक्य लेख्नु पर्यो। उत्तर है यसको यस्तो प्रकारले आफ्नो कपीमा लेख्नुहोस् है। म भन्छु, तपाईँ सुन्दै लेख्नुहोस्। म 2-3 चोटि भन्छु। कवितामा फुल झै बनेर के गर्नु भनिएको छ? के गर्नु भनेको छ? ल हेर्नुहोस्, तपाईँलाई भन्छु म, कविता पढ्छु एकचोटि है। बनेर फुल झैँ सधैँ हँसाउनु सुबास दी भनेर भनेको छ हो। भनेपछि फुल चाहिँ बनेर के गर्नु? अरूलाई सुबास दिएर, सुगन्ध दिएर होइन, हँसाउनु भनेर भनेको छ। त्यसो भए हामीले यसको उत्तर के लेख्नु पर्यो? कवितामा फुल चाहिँ बनेर अरूलाई सुबास दिई हँसाउनु भनेको छ। के अरे? कवितामा फुल चाहिँ बनेर अरूलाई सुबास दिई हँसाउनु है, यो भनिएको छ। ल, कवितामा फुल चाहिँ बनेर के गर्नु भनिएको छ? ध्यान दिएर सुन्नुहोस्, आफ्नो कपीमा लेख्नुहोस् उत्तर। कवितामा फुल चाहिँ बनेर सुबास दिई हँसाउनु भनिएको छ। कवितामा फुल चाहिँ बनेर सुबास, अरूलाई सुबास दिई हँसाउनु भनिएको छ। ल, अब अर्को प्रश्नमा जाउँ। हामीले कस्तो भाव राख्नुहुन्न भनेको छ। कस्तो भाव राख्नुहुन्न? वा तपाईँले कवितामा पढ्नु भएको छ, छकाउने लुकाउने नराख भाव केही गरे भनेपछि हामीले कस्तो भाव राख्नुहुन्न? छकाउने र लुकाउने भाव राख्नुहुन्न। हामीले छकाउने र लुकाउने भाव राख्नुहुन्न है। तपाईँले के उत्तर लेख्नु पर्यो? हामीले छकाउने र लुकाउने भाव राख्नुहुन्न। ठिक छ? ल, अब हेर्नुहोस्, अर्को छ, के गरेमा पाप लाग्छ भनेर भनेको छ। के गरेमा पाप लाग्छ हामीलाई? न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। भन्छी
फुलको कोपिला चुडेमा वा टिपेमा हामीलाई पाप लाग्छ है। फुलको कोपिला चुडेमा वा टिपेमा हामीलाई पाप लाग्छ। ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। अब अर्को प्रश्नमा जाउँ। किन पाप लाग्ने काम गर्नुहुन्न भनिएको? पाप लाग्ने काम किन गर्नु हुँदैन हामीले? किनकि पाप लाग्ने काम गर्यो भने के हुन्छ? किन पाप लाग्ने काम गर्नुहुन्न भनिएको होला भनेर हामीलाई हेर्नुस्, यो 4 नम्बरको प्रश्नमा छ है। अब हामीले किन पाप लाग्ने काम गर्नुहुन्न त भन्दा, पाप लाग्ने काम गर्यौं भने दया र धर्म भाग्छ, हाम्रो काल जाग्छ, त्यही भएर पाप लाग्ने काम गर्नुहुन्न है। भनेपछि यसको उत्तर कसरी लेख्ने भन्दा, किन पाप लाग्ने काम गर्नुहुन्न भनिएको भनेर भनेको छ है। पाप लाग्ने काम गर्यो भने हाम्रो दया र धर्म भाग्छ अनि बसेर काल जाग्छ है भनेर यसरी तपाईले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल फेरि एकचोटि भन्दैछु, किन पाप लाग्ने काम गर्नुहुन्न भनिएको होला भनेको छ है। तपाईहरुले आफ्नो कापीमा लेख्नुस् है, ध्यान दिएर सुन्नुस्। पाप लाग्ने काम गर्नुहुन्न किनकि हाम्रो दया र धर्म भाग्छ अनि बसेर काल जाग्छ भनेर लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब हामी अर्को अभ्यासमा आयौं। अभ्यास नम्बर 12। तलका पंक्तिको अर्थ लेखेर शिक्षकलाई देखाऊ भनेको छ। अब यसको अर्थ लेख्नु पर्यो। के भनेको छ हेर्नुस्। जताततै छ ईशरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे भनेर भनेको छ। यसको अर्थ के हो भन्दा, ईश्वर भगवान जताततै हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, चारैतिर हुनुहुन्छ। हामीले यो विचारलाई सुन्नुपर्छ, गुन्नुपर्छ, ध्यान दिनुपर्छ। अनि हामीले अरूलाई छकाउने लुकाउने, छक्याउने काम, लुकाउने काम, ढाट्ने काम कहिले पनि गर्नु हुँदैन। त्यस्तो भाव, त्यस्तो नराम्रो भाव, त्यस्तो नराम्रो विचार हामीले आफ्नो दिमागमा, आफ्नो मगजमा कहिले पनि ल्याउनु हुँदैन भन्ने चाहिँ यसको के हो अर्थ हो है। यो अर्थ तपाईले लेख्नु होला अनि आफ्नो शिक्षकलाई देखाउनु होला। ल अब हामी अर्को अभ्यासमा जान्छौँ है। ल पाप लाग्छ कवितामा के नगर्नु भनिएको छ त्यसबारे साथीसँग कुराकानी गर भनेर अभ्यास नम्बर 13 मा भनेको छ। हामीलाई के नगर्नु भनेको छ यो अभ्यासमा हेर्नुस्। म तपाईलाई लेख्छु है। कोपिला नटिप्नु। के अरे? कोपिला नटिप्नु भनेको छ। के नगर्नु भनेको छ है। कोपिला नटिप्नु, फूल नच्यात्नु, फूल नच्यात्नु पनि भनेको छ। त्यस्तै चरीबरीलाई नछोप्नु, चरीबरीलाई नछोप्नु, जन्तु नमार्नु, जन्तु भनेको जनावर हैन, जन्तु नमार्नु, ल हेर्नुस् है हामीलाई के नगर्नु भनेको रहेछ। त्यस्तै अरु पनि छ है। कसैलाई घाउ चोट नलगाउनु, कसैलाई घाउ चोट नलगाउनु है। त्यस्तै धुलो नखेल्नु। के भनेको छ हेर्नुस् त। धुलो नखेल्नु। कविता पढ्नुस् तपाईले थाहा पाइहाल्नुहुन्छ। धुलो नखेल्नु नानी हो उडेर भित्र डाक्दछ भनेको छ।
अनि हिलो नखेल्नु फोरी खराब दाग लाग्दछ भनेपछि हिलो पनि नखेल्नु भनेको छ। हिलो नखेल्नु कति छ है। त्यस्तै चित्त नदुखाउनु, चित्त नदुखाउनु, अरूको चित्त नदुखाउनु भनेर भनेको छ है। ल चित्त नदुखाउनु, के नगर्नु भनेको छ। अनि छकाउने लुकाउने काम नगर्नु, छकाउने लुकाउने ढाँट्ने काम नगर्नु भनिएको छ। ल यसको उत्तर है अभ्यास नम्बर 13 को। पाप लाग्छ कवितामा के नगर्नु भनिएको छ त्यसबारेमा साथीसँग कुराकानी गर भनेको छ। भनेपछि हामीले कुराकानी गरेर के थाहा पायौँ हेर्नुहोस्। कोपिला नटिप्नु, फुल नच्यात्नु, चरीबरी नछोप्नु, जन्तु नमार्नु, कसैलाई घाउ चोट नलगाउनु, धुलो नखेल्नु, हिलो नखेल्नु, चित्त नदुखाउनु, छकाउने लुकाउने काम नगर्नु भनिएको छ है। ल अब तपाईँले फुलको अर्को अभ्यासमा जाउँ है हामीहरू। अर्को अभ्यासमा के छ हेर्नुहोस्। फुलका बारेमा एक अनुच्छेद लेख भनेर भनेको छ है। अब अनुच्छेद भनेको के हो? वाक्यहरूको समूहलाई हामी अनुच्छेद भन्छौँ। 3टा वाक्य, 4टा वाक्य, 5वटा वाक्य, 6वटा वाक्य, 7वटा वाक्य, जतिवटा पनि वाक्य हुनसक्छ हो। त्यो वाक्यहरू जोड्यौँ भने हाम्रो के भन्छ? अनुच्छेद भन्छ। सबै वाक्यहरूलाई मैले एक ठाउँमा ल्याएँ भने त्यो एउटा अनुच्छेद भयो। अब यहाँ तपाईँले फुलको बारेमा एउटा अनुच्छेद लेख्नुपर्नेछ। प्याराग्राफ भन्छ क्या इङ्ग्लिसमा अनुच्छेदलाई। अब फुलको बारेमा तपाईँले अनुच्छेद लेख्नुहोस् भनेको फुलको बारेमा वाक्यहरू लेख्नुहोस् तपाईँ, अनि त्यो वाक्यहरूलाई एकै ठाउँमा राख्नुहोस् होइन। ल जस्तो अब सुन्नुहोस् है, म तपाईँलाई भन्छु। हामी बस्ने ठाउँमा धेरै फुलहरू पाइन्छन्। गुलाब, चमेली, सयपत्री, मखमली आदि विशेष जातका फुलहरू हुन्। यी फुलहरूमध्ये मलाई गुलाबको फुल असाध्यै मनपर्छ। गुलाबको फुलबाट मिठो बासना आउँछ है। हामी फुल टिपेर भगवानको पूजा गर्छौँ भनेर यसरी तपाईँले अलि अनुच्छेद लेख्न सक्नुहुन्छ। अझै 1-2वटा वाक्य थपेर है। मैले चाहिँ तपाईँलाई अलि उदाहरणको निम्ति यसरी 4-5वटा वाक्य भने। ल यो 14 नम्बरको अभ्यास तपाईँले आफूले गर्नु पर्यो है त भाइ बहिनीहरू। ल अब अर्को अभ्यासमा जाउँ। पढ र बुझ भनेको छ। यो पढौँ अनि हामी बुझौँ है। यहाँ हेर्नुहोस्। भाइ आयो एउटा वाक्य छ, अर्को छ बहिनी आई भनेको छ। अब यो दुईवटा वाक्यलाई यहाँ जोडेर भाइ र बहिनी आए भनेर वाक्य बनाएको छ है। भाइ आयो, बहिनी आई, यो दुईवटालाई जोडेर भाइ र बहिनी आए भनेर अर्को वाक्य बनाएको छ। त्यस्तै अब दोस्रो नम्बरमा हेर्नुहोस्। म फुल टिप्छु, म कोपिला टिप्दिनँ। म फुल टिप्छु भन्ने एउटा वाक्य, म कोपिला टिप्दिनँ भन्ने अर्को वाक्य। अब यो दुईटै वाक्यलाई जोडेर यहाँ लेखेको छ हेर्नुहोस्। म फुल टिप्छु तर कोपिला टिप्दिनँ भनेर लेखेको छ है। दुईटा वाक्यलाई कस्तो मिलाएर एउटा वाक्यमा जोडेको छ है। म फुल टिप्छु तर कोपिला जोड्दिनँ। यहाँ यो तर भन्ने शब्दले यहाँ जोडेको छ। यो अगाडि चाहिँ र भन्ने शब्दले जोडेको छ है। ल त्यस्तै अर्कोमा हेरौँ। अर्कोमा के छ? गुरुले पढाउनु भयो, गुरुले खेलाउनु भयो। अब यो दुईटै वाक्यलाई यहाँ जोडेर हेर्नुहोस्। गुरुले पढाउनु भयो अनि खेलाउनु भयो भनेपछि यो अनि भन्ने शब्दले यहाँ जोडेको छ है। ल त्यस्तै अर्कोमा जाउँ। पाठ पढ, खेल खेल भनेको छ भनेपछि यहाँ वाक्य के बनाएको छ हेर्नुहोस्। पाठ पढ अथवा खेल खेल भनेर भनेको छ। कि त पाठ पढ कि त खेल खेल भन्न खोजेको है। दुईटा वाक्यलाई एउटै वाक्यमा यहाँ जोडेर लेखिएको छ। अब हेर्नुहोस् यहाँ यो जुन र, तर, अनि, अथवा भन्ने शब्दहरू छन्, यी शब्दहरूले दुईटा शब्दलाई अथवा दुईटा वाक्यलाई जोडेका छन्।
त्यही भएर कुनै पनि दुईटा शब्द कुनै पनि दुईटा वाक्य जोड्ने शब्दलाई हामी के भन्छौँ? संयोजक भन्छौँ है भाइ बहिनीहरू। के भन्छौँ अरे? संयोजक भन्छौँ। त्यही भएर यो र, तर, अनि, अथवा, किनभने हो यस्ता शब्दहरू के हुन्? किनभने, किनकि यस्ता शब्दहरूलाई हामी के भन्छौँ? संयोजक भन्छौँ है, संयोजक। ल अब यहाँ मुनि हामीलाई अभ्यास दिएको छ, हेर्नुहोस्। यो तपाईँले बुझ्नुभयो यो संयोजक भनेर, तपाईँले व्याकरणमा पढ्नुहुन्छ है। अब यहाँ हेर्नुहोस्, तलका दुई वाक्यलाई एकै वाक्यमा जोड भनेर भनेको छ। अब हामीले यहाँ दुईवटा वाक्य दिएको छ, एउटै वाक्यमा जोड्नु पर्यो। हेर्नुहोस् है, सीता गीत गाउँछे रिता नाच्छे भनेको छ भनेपछि के हुन्छ? सीता गीत गाउँछे र रिता नाच्छे। सीता गीत गाउँछे र रिता नाच्छे। अब अर्कोमा जाउँ है। यो भयो भाइ पढ्छ भाइ खेल्छ भनेपछि के हुन्छ? हेर्नुहोस् त, भाइ पढ्छ पनि अरे भाइ खेल्छ पनि अरे। त्यसो भए भाइ पढ्छ अनि खेल्छ। कति सजिलो छ है। भाइ यो ढ हो है, पढ्छ अनि खेल्छ हो, यसरी है। ल अब अर्कोमा जाउँ। तिमी आऊ ऊ जान्छ भनेर भनेको छ। अब के हुन्छ त? ल भन्नुहोस् त। तिमी आऊ ऊ जान्छ। तिमी आऊ अथवा ऊ जान्छ होइन, कि त तिमी आउनु पर्यो कि त ऊ जानु पर्यो। त्यही भएर तिमी आऊ अथवा ऊ जान्छ भनेर यसरी हामीले वाक्य बनाउनु पर्यो है, एउटै वाक्य। ल हाम्रो हेर्नुहोस् यहाँ, सीता गीत गाउँछे र रिता नाच्छे, भाइ पढ्छ अनि खेल्छ, तिमी आऊ अथवा ऊ जान्छ। र, अनि र अथवा जस्ता यहाँ हामीले शब्दहरू प्रयोग गरेर जो दुईवटा वाक्यहरू जोड्यौँ। त्यही भएर यसलाई हामी के भन्छौँ? संयोजक भन्छौँ। र, अनि, अथवा जस्ता शब्दलाई है। ल अब यो अभ्यास नम्बर 16 सँगसँगै हाम्रो यो जुन हाम्रो पाठ छ पाप लाग्छ भन्ने कविताका अभ्यासहरू पनि सकिएका छन्। भाइ बहिनीहरूले केही बुझ्नु भएन भने कमेन्टमा लेख्न सक्नुहुन्छ है। ल हजुरहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर टिप्नुहोस् त, 9849595895 हो। यो नम्बरमा तपाईँहरूले वाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्न पनि सक्नुहुन्छ र यसमा कल पनि गर्न सक्नुहुन्छ है। के अरे? वाट्सएप, भाइबर र टेलिग्राम। यो तपाईँहरूको दादा दिदीलाई, बाबा मम्मीलाई थाहा हुन्छ है। तपाईँहरूले भन्नुहोस् आफ्नो बाबा मम्मीलाई यो वाट्सएपमा, भाइबरमा, टेलिग्राममा मेसेज गरिदिनु भनेर। त्यस्तै नि भावी नानीहरू, हामीसँग फेसबुक, टिकटक पनि छ। तपाईँ त टिकटक चलाउनुहुन्छ है? हो, हामीसँग टिकटक पनि छ। हामीले फेसबुक पनि खोलेका छौँ होइन। टिकटक, फेसबुक, ट्विटर, त्यस्तै इन्स्टाग्राम पनि छ। ट्विटर र इन्स्टाग्राम त तपाईँले चलाउनुहुन्न होला, तर टिकटक र फेसबुक त चलाउनुहुन्छ हो। तपाईँले टिकटक र फेसबुकमा चाहिँ हामीलाई के गर्नु सक्नुहुन्छ भने नेपाल अनलाइन स्कुल भनेर त्यहाँ खोज्नु अनि हामीलाई फलो गर्नु र हाम्रो भिडियोहरू हेर्नु है त। हामी तपाईँहरूलाई त्यहाँ आफ्नो भिडियोहरू पठाउँछौँ। भिडियोहरू हामीले हालेका हुन्छौँ। त्यो भिडियोहरू एकदम मजाको भिडियो हुन्छ है। ल
यति भन्दै अब भाइ बहिनीहरूसँग म बिदा लिन चाहन्छु। म अर्को क्लासमा अर्को भिडियोमा यो पछुतो भन्ने पाठ 17 यो कथा लिएर आउनेछु। यो कथा निकै रमाइलो छ है। यो कथा हामी पढ्नुपर्छ। यो कथाले के भन्न खोजेको छ, के ज्ञान दिएको छ, त्यो हामी गर्नुपर्छ, हेर्नुपर्छ र यसको अभ्यासहरू पनि हामी गर्नुपर्छ है अर्को पाठमा। ल अब आजलाई यो पाप लाग्छ भन्ने अभ्यास पाठको अभ्यास सबै सकिसकेको छ। म हजुरहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।